हेलो फ्रेन्ड, वेलकम ब्याक टु बिएन कम्प्युटर। यो चाहिँ तपाईँ क्याननको LBP 2900 मोडलको प्रिन्टर हो। सो यो प्रिन्टरमा चाहिँ एउटा प्रब्लम छ हैन। तपाईँ जब मल्टिपल पेजेसहरू प्रिन्ट गर्नुहुन्छ यसले चाहिँ तपाईँको यहाँ देख्न सक्नुहुन्छ एउटा पेज प्रिन्ट तान्दाखेरि तपाईँको अरू पेज पनि यसले चाहिँ सँगसँगै तान्न खोजिरहेको छ। जस्तो एउटा पेज तान्ने बेलामा चाहिँ अरू पेजलाई पनि अलिकति तान्न खोजे त्यस्तो टाइपको प्रब्लम छ यसमा चाहिँ। सो यस्तो भयो भने के हुन्छ भन्दा चाहिँ तपाईँको चाहिँ पेपर जाम हुने समस्या, पेपर जाम हुन्छ, सर्टेन पेजहरू प्रिन्ट गर्छ, त्यसपछि चाहिँ पेपर चाहिँ तपाईँको जाम भइदिन्छ होइन। सो यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँको चाहिँ यो एउटा पेज तान्ने बेलामा चाहिँ 1 पेज यसले तान्नु पर्ने हुन्छ सिस्टम अनुसार होइन। बट चाहिँ जब यसले चाहिँ अरू पनि पेपर यसले तान्न थाल्यो भने चाहिँ तपाईँको प्रिन्टरमा चाहिँ प्रब्लम छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। सो यस्तो भयो भने चाहिँ तपाईँको कहिलेकाहीँ 2-3टा पेपर पनि एकैचोटि पनि तानिदिन्छ होइन, 4-5वटा पेपर पनि तानिदिन्छ र चाहिँ बिचमा गएर पेपर जाम भइदिन्छ। जस्तो कि तपाईँको चाहिँ पेपर चाहिँ सर्टेन पेपर तान्छ होइन। अब सिस्टमेटिकली 1 by 1 पनि नतानेर मल्टिपल पेजेसहरू 3टा एकैचोटि, 4वटा एकैचोटि, 5वटा एकैचोटि त्यसरी तान्ने गर्छ र चाहिँ बिचमा चाहिँ एकछिनपछि चाहिँ पेपर जाम भइदिन्छ यसरी होइन। सो यस्तो प्रब्लममा चाहिँ कसरी तपाईँले बनाउन सक्नुहुन्छ, कसरी फिक्स गर्ने भनेर चाहिँ म आज यो भिडियोमा तपाईँलाई बताउन लागेको छु। सो हियर वी गो। सो यसको चाहिँ अब पावर केबल र यो डाटा केबललाई अनप्लग गर्नुहोस् होइन। त्यो पेपरलाई निकाल्नको लागि चाहिँ यो जाम भएको पेपरलाई निकाल्नलाई यो पहिला सुरु चाहिँ यसलाई टप कभरलाई ओपन गर्नुहोस्। यो त्यसपछि यो कार्टिजलाई निकाल्नुहोस् होइन। यो कार्टिजलाई निकालेर यसरी तानिदिनुहोस् है। र यहाँ देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ यो चाहिँ तपाईँको पिकअप रोलरभित्र गछ है। पिकअप रोलर ब्यालेन्समा छैन होइन। त्यसैले हामीले अब ब्यालेन्स गर्नलाई कसरी गर्ने भनेर चाहिँ म तपाईँलाई बताउँदैछु। यहाँ पनि अर्को पेपर पनि जाम भएछ, यसलाई पनि अब बिस्तारै यसरी तान्नुहोस् होइन। तानेर चाहिँ यो पेपरलाई निकाल्नुहोस्। र यति गर्नु भइसकेपछि यो टप कभरलाई पनि सरी यो आउटपुट ट्रेलाई पनि यसरी नगर्नुहोस्, यसरी फोल्ड गर्ने, यता फोल्ड गरेर होइन, यता लगेर अनि यसरी फोल्ड गरेपछि निस्किन्छ होइन। अब यति गरेपछि यो ट्रेलाई, यो पेपर ट्रेलाई पनि यसरी हल्का फोल्ड गरेपछि बिस्तारै निकाल्नुहोस् होइन। यसको चाहिँ यो लक हुन्छ यहाँ होइन, लक हुन्छ, यो लक भाँचिन सक्छ होइन। यसको पनि तपाईँको यसको पनि लक हुन्छ है, यहाँ र यहाँ लक हुन्छ। यो राम्रोसँग निकाल्नु भएन भने भाँचिन सक्छ है। अब त्यसपछि चाहिँ होइन तपाईँको चाहिँ यो प्रब्लमलाई सबै खोल्न पर्छ भन्ने छैन होइन। यो प्रब्लमलाई सबै यो खोल्न पर्ने भन्ने छैन। तपाईँले यदि यो सबै खोल्न सिक्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानलमा अरू भिडियोहरू छ होइन। म तपाईँलाई यसको लिङ्क राखिदिन्छु, सजेस्ट लिङ्क र तपाईँको डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, हेर्न सक्नुहुन्छ सबै खोल्ने कसरी भनेर चाहिँ तपाईँलाई यदि जान्न छ भने। अब यति पछि चाहिँ यो खोल्नुहोस् होइन, लेफ्ट साइडको यो स्क्रु निकालेपछि त्यसरी टप कभरलाई ओपन गर्नुहोस् होइन। अनि यहाँनिर एउटा लक छ होइन, यसलाई चाहिँ यसरी ठ्याक्क घुचाड्ने होइन, यसरी घुचाडेर अनि हातले समात्ने अनि फेरि यतापट्टि यसरी निकाल्ने, यस्तो गर्नु, यस्तो घुसाउने, यस्तो हल्का स्लाइड गरिदिने होइन। यस्तै गर्दै यहाँ पनि यतापट्टि होइन, यतापट्टि एरो दिएछ है, एरो होइन। एरोमा चाहिँ ठ्याक्क गर्दै यसरी निकाल्नु भएपछि हाम्रो यो पार्टमा प्रब्लम भएर चाहिँ त्यस्तो समस्या आउने हो होइन। त्यसपछि यो पार्टलाई हामीले निकालेर रिपेयर गर्नुपर्ने हुन्छ, टाइपिट पनि भन्छ यसलाई होइन। त्यसलाई चाहिँ यसरी ज्याक सुत्नुहोस् होइन, यसरी निकाल्ने होइन। अरू कुनै खोल्नु पर्दैन होइन। यो खोल्नु भयो भने अलिकति सजिलो त हुन्छ होइन। तपाईँले यति पनि गर्न सकिन्छ, बुझ्नुभयो। राइट यो भयो, यसले यसरी उल्टो राख्दाखेरि लेफ्ट साइडको खोलेपछि हुन्छ होइन। अलिक भित्रपट्टि हुन्छ यो स्क्रु चाहिँ होइन।
सो यो एउटा स्क्रु निकाल्नु भएछ, यो चाहिँ निस्किन्छ है, यो निस्किन्छ। र अब यहाँ देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ तपाईँको चाहिँ यो तपाईँको यस्तो चप्किन हुन्न, यो यसरी चप्किन हुन्न, चप्किरहेछ यो होइन। यो तपाईँको ट्याक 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 यस्तो हुनुपर्छ होइन, यो चप्किरहेछ होइन। सो यसलाई चाहिँ अब हामीले खोलेर रिपेयर गर्छौँ है। तपाईँलाई चाहिँ सर्भिस सेन्टरमा चाहिँ यो नै फेर्नुपर्छ भनेर चाहिँ तपाईँलाई धेरै चार्ज दिनसक्छ होइन, तर चाहिँ झट्ट यो चाहिँ बिग्रिँदैन, यो रिपेयर हुन्छ। यो 99% चाहिँ यो तपाईँको केही पनि हुँदैन यो होइन, यो बिग्रिँदैन। यसको लागि चाहिँ अब यसलाई चाहिँ खोलेर चाहिँ हामीले रिपेयर गर्न सक्छौँ। एउटा स्प्रिङ छ यहाँ, यो स्प्रिङ छ होइन, यो स्प्रिङलाई यसरी निकाल्नुहोस् पहिला, सुरु सेफ्टी राख्नुहोस्। सानो स्प्रिङ छ, हराउन पनि सक्छ होइन। अनि अब त्यसपछि चाहिँ यहाँ चाहिँ यो पार्ट देख्नुभयो नि, यो पार्ट तपाईँको एकदमै रफ छ। यसलाई पुरै कम्प्लिटली क्लिन गर्ने, यसलाई र यसलाई होइन, चिसो कपडाले अथवा केही मटेरियलहरूले युज गरेर यसलाई चाहिँ क्लिन गर्न सक्नुहुन्छ। यसलाई चाहिँ यसरी कपडाले लिएर यसरी सफा गर्नुहोस् होइन, सफा हुन्छ। यहाँ पनि म चाहिँ यहाँ थोरै यो केरोसिन मटेरियल युज गरेको छु होइन, यसो क्लिन गर्नको लागि। तपाईँ पेट्रोलहरू यताउति केही युज गर्नु जे पनि युज गर्न सक्नुहुन्छ होइन, सफा गर्नलाई चाहिँ त्यसरी चाहिँ। सबै क्लिन गर्नु, यो गम चप्के छ यसमा, सबै क्लिन गर्नुहोस्। सुरुमा चाहिँ यसमा चाहिँ नयाँमा चाहिँ यसमा फर्म हुन्छ होइन, फर्मको हुन्छ। तर हामीले त्यो अब फर्मै राख्नुपर्छ भन्ने जस्तो छैन होइन। हामीले यस्तो टेपलाई पनि टेपलाई थोरै यसको काटेर पनि यसलाई हामीले राख्न सकिन्छ। सो अब चाहिँ कम्प्लिटली सफा भइसक्यो होइन। अब यही भागको जति यो तपाईँले देख्नुभएको छ त्यति नै भागको चाहिँ यो टेप काट्नुहोस् होइन। अनि यो टेपलाई यो बाइन्डिङ टेप हो तपाईँको, नर्मल यो स्टेसनरीमा पाइने बाइन्डिङ टेप हो होइन। सानो चिजले तपाईँको ठुलो काम गर्छ होइन। अब यसलाई चाहिँ सानो थोरै यसरी ठ्याक्क काट्नुहोस् अनि यहाँ चप्काइदिनुहोस् ठ्याक्क यहाँनिर। ठ्याक्क चप्काइदिनुहोस् होइन। यसलाई तपाईँ डबल पनि गरिदिनु सक्नुहुन्छ, डबल टेप चप्काइदिनुहोस् होइन, राम्रो हुन्छ। डबल गरिदिनु यसलाई। र बडी भएकोलाई तपाईँले यसरी कैँचीले सही काटिदिन सक्नुहुन्छ। यसलाई राम्रोसँगले चाहिँ फिक्स गरिदिनुहोस् यहाँ होइन, टेपलाई फिक्स गरिदिनुहोस्। यति गर्नु भएपछि एज इट इज तपाईँले यसलाई चाहिँ यसरी ठ्याक्क मिलाएर यस्तो यो पोजिसनमा हुन्छ होइन, यो यस्तो पोजिसनमा हुन्छ। र यो ठ्याक्क यो यसमा चाहिँ अड्किन्छ होइन, यसमा यो स्प्रिङ एउटा यहाँ अड्किन्छ, अर्को चाहिँ तपाईँको चाहिँ यहाँनिर अड्किन्छ होइन, यसरी अड्किन्छ। त्यो तपाईँको यस्तो हुनु पऱ्यो। अघि तपाईँको यसरी बेसरी दबाउँदाखेरि चप्किन्थ्यो, यहीँ चप्किन्थ्यो, यसरी दबाई चप्किन्थ्यो, अब चाहिँ चप्किँदैन है होइन। अब तपाईँको पहिला पनि तपाईँको नचप्केको बेलामा त्यसले काम गर्थ्यो, तर जब चप्किन्छ त्यसले चाहिँ एउटा पेपरको ठाउँमा 4-5वटा पेपर तानिदिने, पेपर जाम गरिदिने होइन, त्यस्तो प्रब्लम आउँथ्यो, त्यस्तो प्रब्लम आउँछ होइन। त्यो भएर चाहिँ अब यो चाहिँ तपाईँको यो चाहिँ रिपेयर भइसकेको छ। अब तपाईँले एज इट इज जस्ताको तस्तै यसलाई चाहिँ फिट गर्नुपर्ने हुन्छ यसलाई चाहिँ। अब सो यसलाई चाहिँ अब मिलाएर होइन ट्याक्क यो ट्याक ट्याक हुने गरेर त्यहाँ एउटा गियरको साइडमा बस्छ यो होइन, ट्याक्क मिलाएर यसरी ट्याक्क फिक्स हुन्छ। अनि यसरी ट्याक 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 हुनुपर्छ, एकदम ब्यालेन्स मिल्नुपर्छ। यति मिलेन भने फेरि तपाईँको त्यही समस्या आउँछ होइन। यसलाई चाहिँ फेरि यसरी राम्रोसँग
स्क्रूलाई टाइट गर्ने होइन, टाइट हुनु पऱ्यो। यसलाई चाहिँ यहाँदेखि यसरी वायरिङ यस्ताको जस्तै वायरिङ गरेर यसरी एट्याच गरिदिनुहोस्। त्यसलाई चाहिँ अब तपाईँले जस्ताको जस्तै कभर पनि लगाइदिन सक्नुहुन्छ। एकदम सिम्पल छ यो। तपाईँले अब बनाउने ठाउँमा लिएर जानुभयो भने चाहिँ तपाईँलाई 2-3 हजारसम्म पनि चार्ज गर्न सक्छ होइन, जुन चाहिँ तपाईँले आफैले रिपेयर गर्न सक्नुहुन्छ। यसरी चाहिँ यसरी लक गरिदिनुहोस् होइन। यसरी लक गरिसकेपछि अब फेरि यो ट्रेलाई पहिला सुरु चाहिँ यसरी पहिला यो त राइट साइडको यसरी घुसाउनु होइन, त्यसपछि फेरि हल्का फोल्ड गर्ने, फोल्ड गरेर अनि यतापट्टिको पालमा चाहिँ यो पनि ठ्याक्क यसरी लगाइदिने होइन। पहिला एउटा घुसाउने अनि यता फोल्ड गर्ने अनि यसरी फोल्ड गर्ने, सर्के पारेर यसरी फोल्ड गर्ने होइन। सो अब हाम्रो प्रिन्टर चाहिँ रेडी भयो होइन। अब चाहिँ हामीले चेक गर्छौँ कतिको काम गर्छ कि भनेर। यस, चेक इट आउट। म तपाईँको 20 कपी जति यहाँबाट प्रिन्ट दिन लगाइरहेको छु कम्प्युटरबाट होइन। 20 कपी सो अब देख्न सक्नुहुन्छ एउटा पेपर तपाईँको प्रिन्टरले पुल गर्ने बेलामा चाहिँ अरू पेपर नेक्स्ट पेपरलाई चाहिँ कुनै पनि इफेक्ट पारेको छैन होइन, कुनै असर पारेको छैन। तपाईँको त्यो बिग्रियो भने चाहिँ, त्यो चप्क्यो भने चाहिँ टाइपिङमा त्यो गम त्यसले चाहिँ तपाईँको एकैचोटि 2-3टा पेपर पनि तान्न सक्छ होइन। तपाईँको एउटा तान्ने बेलामा अर्को पनि तान्न खोजिराखेको हुन्छ त्यसले होइन, अरूलाई पनि असर पार्छ। सो अब चाहिँ तपाईँको सिङ्गल पेजलाई मात्रै त्यसले तानिराखेको छ पेपरलाई होइन, प्रिन्ट गरेको छ। यसरी तपाईँले कुनै पनि सामान नफेरिकन होइन तपाईँले आफ्नो प्रिन्टर रिपेयर गर्न सक्नुहुन्छ। सो इन दिस वे यु क्यान रिपेयर योर प्रिन्टर एन्ड सेभ अ लट्स अफ मनी। तपाईँको 20 पेज जति प्रिन्ट भइसक्यो, यसमा केही पनि प्रब्लम छैन। सो आई होप दिस कैन बी हेल्पफुल फर यू एन्ड थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड सी यू इन माई नेक्स्ट भिडियो। बाई।